नमस्ते, आज मैले यमरीको रेसिपी लिएर आएकी छु। यो चाहिँ नेवारी कल्चरमा यमरी पुनिमा बनाएर खाने चलन छ। यो चाहिँ एकदमै मिठो हुन्छ। अब यमरी बनाउनको लागि सामग्रीहरू: एक किलो ताइचिन चामलको पिठो, वन टीस्पून सुकमेल को धुलो, वन टेबलस्पून घिउ, 20 ग्राम किसमिस, 20 ग्राम बादाम। यसलाई सानसानो टुक्रा गरेर लिएको छु। यो चाहिँ अप्सनल हो यिनीहरू। मैले खैरो तिललाई भुटेर पिसेर लिएको छु। 20 ग्राम कोरेको नरिवल र 250 ग्राम चाकु, हाफ कप दुध चाहिन्छ। यो मरी बनाउनको लागि सबैभन्दा पहिला मैले फिलिङ तयार गर्न जाँदैछु। मैले कराईमा सानसानो टुक्रा गरेको चाकुलाई राखेँ। अब यसमा थोरै पानी पनि हाले। अब यसलाई चलाउनु पर्छ, नतबा तल टासेर डर्छ। त्यही कारणले यसलाई बिस्तारै चलाउँदै पगाल्नु पर्छ। हेर्नुहोस् त, हाम्रो चाकु पग्लिसक्यो। अब यसमा मैले पिसेर राखेको तिल राखेँ। यसमा नरिवल कोरेको पनि राखेँ। किसमिस बदाम पनि राखेँ। सुकमेटको पाउडर पनि राखेँ। अब यसलाई चलाइदिने। त्यसपछि यसमा दुध पनि राख्ने। अब यसलाई चलाएर 2-3 मिनट जति पकाउने। यो चाहिँ अलि बाक्लो हुन्छ। ल, हेर्नुहोस् त, यतिको भइसकेपछि हामीले निकाल्नु पर्छ। यसलाई चिसो हुन दिनुपर्छ। चिसो भइसकेपछि अलि बाक्लो हुन्छ यो। अब यो मरी बनाउनको लागि डो तयार गर्छौँ। अब एउटा फराकिलो भाँडा लिएर चामलको पिठो हाल्छौँ र यसमा घिउ हालेर यसलाई राम्रोसँग मुस्नुपर्छ। मुछि पनि सकेँ। अब यसमा तातो पानी हाल्दै, थोरै तातो पानी हाल्दै हामीले चम्चाले चलाउनु पर्छ। हातले अहिले चलाउनु हुँदैन, किनभने यो तातो छ। त्यही कारणले चम्चाले चलाउँदै यसलाई डो बनाउनु पर्छ। थोरै पानी हालेर यसलाई डल्लो पार्नुपर्छ। ल, हेर्नुहोस् त, यतिको भइसक्यो। अब यसलाई हामीले हातले मुछ्छौँ। यो हल्का मन तातो भएछ, त्यस कारणले अब हातले यसलाई मुछेर नरम पार्नुपर्छ। धेरै गिलो पनि हुँदैन, धेरै साह्रो पनि हुनु हुँदैन।
यसलाई अब मुस्दै एकदम नरम पार्नु पर्छ। यतिको भइसक्यो। अब हाम्रो डो अब यसलाई चाहिँ हामीले कपडाले छोपेर राख्नुपर्छ। अब यमरी स्टिम गर्ने भाँडोमा हामीले तेल लगाउँछौँ र यसलाई साइडमा राख्छौँ। अब थोरै डो लिएर अब यसलाई तेल लगाउँदै हामीले हातमा यसलाई सेप दिँदै जान्छौँ। पहिला चाहिँ डल्लो पार्नुपर्छ र हल्का लाम्चो पार्दै यसलाई पहिला तलको भागलाई हामीले चुच्चो बनाउने, त्यसपछि माथिको भागलाई हामीले यसलाई हल्का थिचेर सेप दिने, त्यसपछि तेल लाउँदै बिचमा यसलाई प्वाल पार्दै बिस्तारै लग्ने, गहिरो प्वाल पार्दै हामीले यसलाई कुन आकारमा हामीले सेप दिँदै जानुपर्छ। ल यतिको भइसक्यो। अब यसमा हामीले अघि बनाएको फिलिङ भर्छौँ। यसलाई बिस्तारै चम्चाले राख्नुपर्छ। यो राखिसकेपछि अब माथिको पाललाई बन्द गर्दै जानुपर्छ बिस्तारै। अब यसपछि बन्द भइसकेपछि माथि हामीले कुनै पनि डिजाइन बनाउन सकिन्छ। सिङ जस्तो आकार जस्तो पनि बनाउन सकिन्छ, फुल जस्तो पनि बनाउन सकिन्छ। यस्तै गरिकन अब सबै यमरी यसै गरी बनाउने। ल हेर्नुहोस् त, सबै हाम्रो बनिसक्यो। अब यसलाई स्टिम गर्छौँ। अब यसलाई छोपेर 20 मिनटसम्म स्टिम गर्नुपर्छ। 20 मिनट पनि भइसक्यो। अब हामीले खोलेर हेर्छौँ। हेर्नुहोस् त, हाम्रो यमरी पाकिसकेको छ। पाकेको छ छैन कसरी थाहा हुन्छ भने, यमरी यसरी छुँदाखेरि एकदम चिल्लो हुन्छ। अब यसलाई झिकेर हामीले सर्भ गर्छौँ। हाम्रो यमरी रेडी भइसकेको छ।